आदरणीय दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नेपाल चौतारी मिडिया युट्युब च्यानल आजको यो अर्को नयाँ भिडियो श्रृङ्खलामा मैले मेथी खानुका फाइदाहरूबारे जानकारीमूलक भिडियो लिएर आएको छु आदरणीय दर्शकबिन धेरैजसो सबैका भान्सामा प्रयोग हुने मेथी बहुउपयोगी खाद्य पदार्थ हो मेथीको प्रयोगबाट हामीले धेरै रोगहरूलाई नियन्त्रण गर्न सक्छौँ यी रहेका छन् मेथीका फाइदाहरू मेथीको सेवनले मृगौलालाई स्वास्थ्य राख्छ मेथीमा हुने तत्त्वले पत्थरीको समस्या हुनेलाई समेत फाइदा गर्ने गर्छ यसले भित्रका विकार पिसाबको माध्यमबाट बाहिर निकाल्ने काम गर्छ पेट खराब हुँदा या अपचको स्थितिमा मेथीको सेवन लाभकारी हुन्छ यसले पेट पोल्ने र अन्य समस्या समेत हटाउँछ यसले भोक पनि बढाउँछ मेथीको सेवनबाट शरीरमा टेस्टोरेस्टेरोन स्तर पनि बढ्छ जसबाट मांसपेशी बन्छ र शरीर मजबुत हुन्छ मेथीको सेवनले स्तन क्यान्सर र प्रोस्टेट क्यान्सरको खतरा पनि कम गर्छ मेथीको सेवनले रगतमा ग्लुकोजको स्तर कम हुन्छ जसबाट डायबेटिजको टाइप वान र टाइप टू दुवै नियन्त्रण हुन्छ मेथीका दानाले डन्डी फोहोर नियन्त्रणका लागि पनि निकै उपयोगी भूमिका खेलेको हुन्छ यसले छालाको एमिडर्मिस तहमा रहेको टक्सिनलाई निकाल्छ र डन्डीफोरको दाग समेत हटाइदिन्छ डन्डी फोहोरले दिक्क पारेको छ भने तपाईँले मेथीको प्रयोग गर्न सक्नुहुन्छ मेथी यसको लागि अचुक औषधि बन्न सक्छ मेथीको सेवनले शरीरमा राम्रो कोलेस्ट्रोल बढ्छ र नराम्रो कोलेस्ट्रोल घट्छ यसबाट मुटु सम्बन्धी रोग पनि कम हुन्छ कपाल झर्ने समस्या भएकाहरूका लागि पनि मेथी अत्यन्तै उपयोगी हुन्छ मेथीको दानामा कपाललाई मजबुत गर्ने क्षमता हुन्छ यसको पेस्ट बनाएर नरिवल वा जैतुनको तेल मिलाएर कपालमा लगाउँदा यसले कपाल झर्न निकै नै कम गर्छ यदि तपाईँलाई चाहेको समस्या छ भने पनि मेथी तपाईँको लागि अचुक औषधि बन्न सक्छ आदरणीय दर्शकबिन यो भिडियोमा यति नै जानकारी तपाईँलाई कस्तो लाग्यो लाइक सेयर गरिदिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला